ini. Nomor jinca, Arkawadu Lamka De Ruhi Paiko, सुनेको पनि सबै साँचो होइन रहेछ देखेको पनि आँखाको भ्रम रहेछ अरूलाई गरेको पनि स्वयंलाई रहेछ दिन रातको पसिना पनि उसैको मोती रहेछ त्यो आफूले गर्ने परिश्रम मेहनत माथि जोड दिएर उहाँले भन्नुभएको छ त्यसरी नदीलाई आफूले नदीको रूपमा लिँदै भन्नुहुन्छ म बगिरहन्छु छल छल कल कल जल जल गर्दै काँडा काँडा समतल तहरोदेखि अघि बग्दै बग्दै म गर्दै यसरी एउटा पहिलो कृति कविको र यो पहिलो कृतिमा धेरै उद्देश्यमूलक धेरै कविता जुन भाषा भाषा शुद्ध भाषा नेपाली पन कुरा आज हाम्रा एकपट्टि लेख्दा बोल्दा धेरै अरू आगन्तुक शब्दहरू मिसिन्छन् त्यो चिज यसमा छैन यहाँसम्म कि तत्सम शब्द पनि धेरै थोरै व्यवहार गर्नुभएको छ उहाँले तत्सम शब्दलाई हामी सराबरी व्यवहार गर्छौँ गर्दा त्यसमा दोष लाग्दैन तर जति शब्द ती तत्सम शब्दहरू संस्कृतका तत्सम शब्द पनि उहाँले कम व्यवहार गर्नुभएको छ र यसरी साह्रै सचेत रूपमा उहाँले कविताहरू गर्नुभएको छ अनि कविता कविता स्वतस्फूर्त कविता लागे मलाई यी चाहिँ
कष्ट गरेर मेहनत गरेर लेख्छु भनेर बल गरेर लेखेका कविता होइन, स्वतस्फूर्त आफै कुनै एउटा भावना पाके उनको हृदयमा त्यो कविताका रूपमा लेखियो, अनि अति सरल र सहज, यसमा क्लिष्टता केही छैन कहीँ पनि। त्यसैले हाम्रा लङ्गादे भाइ, रोहित भाइ, हामीलाई खुसी छ एउटा नयाँ माने सशक्त कविका रूपमा हामीले पाएकोमा, र मणिपुर भारतीय नेपाली भाषा साहित्यको लागि मणिपुर हाम्रो प्रेरणा थलो हो, सबैभन्दा पूर्वको ठाउँ, सूर्योदय भएको भाषा, नेपाली भाषा साहित्यको सूर्योदय भएको ठाउँ नै मणिपुर हो। हाम्रा तुलाचन्द नाहले सुरु गर्नुभएको 1893 अनि अरूतिर हुँदै गयो, र त्यो हो जनसङ्ख्या, नेपाली जनसङ्ख्या थोरै छ तर उहाँहरूको प्रतिभा उच्च छ, धेरै ठाउँमा उहाँहरू जानुभएछ। अहिले अब हाम्रो अगरतला विश्वविद्यालयका हाम्रा कुलपति, उपकुलपति पनि वहीँबाट, मणिपुरबाटै जानुभएको छ, र यस्तो एउटा गर्व लाग्दो ठाउँबाट हाम्रो भाइ रोहित अघि आउनु भएको छ, कवितालाई काव्य जगतलाई अघि सारेर साहित्यलाई समृद्धि बनाउन हामी आशा गर्छौँ। उहाँको यो जुन कदम हो त्यो अक्षुण्ण रूपमा अघि बढिरहोस्, नबिसाउनु हुने अघि बढिरहन्, सतत अघि बढिरहन्, उनको शुभेच्छा, उनको दीर्घायुको कामना गर्दै, उनको भविष्यको उज्जवल भविष्यको कामना गर्दै, यहाँहरू उपस्थित हुनुभएका सबै टाढा टाढाबाट, नेपालबाट, बाहिरबाट, मणिपुरका मणिपुरबाट र अरू ठाउँबाट पनि कहाँ कहाँबाट जोडिनु भएको छ वा सुन्न चुनिनु भएको छ, सबैलाई म आफ्नो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो पुस्तक अनि मन बल्झिन्छ, हर्कबहादुर लामकादेको मन बल्झिन्छ काव्यकृति विमोचन भयो भन्ने म घोषणा गर्दै मेरो भन्नुपर्ने दुई शब्द यही टुङ्ग्याउँदै अरू यसमाथि समीक्षा म सुन्नको लागि धन्यवाद।